यहाँहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु। यहाँहरूले जान्न चाहनुभयो ज्वरो किलो भनेको के हो। ज्वरो किलो भनेको हामीले साधारणतया बुझ्दा ज्वरो भनेको रुट, किलो भनेको लोकस। ज्वरो भन्नाले के बुझौँ हामी भन्दाखेरि कुनै पनि कुराको पकड शक्ति, पक्रिने ठाउँ, त्यसको कहाँ जरा गाडिएको छ, त्यो कहाँ उत्पत्ति भएको हो, यो कुरा बुझ्नुपर्छ। उत्पत्ति कुन क्षेत्रमा भएको हो, त्यसलाई ज्वरो भनेको हामीले बुझ्नुपर्छ। त्यसै गरेर किलो भन्नाले चाहिँ त्यसको निर्णय गर्न सक्ने शक्ति, त्यसलाई अड्याउन सक्ने शक्ति, त्यसको क्षमता, त्यसले पार्ने प्रभाव, यी कुराहरूलाई चाहिँ हामीले किलोको रूपमा बुझ्नुपर्दछ। त्यसैले ज्वरो किलो महाअभियान भन्नाले हामीले के बुझौँ भन्दै यही नेपालमै उत्पत्ति भएको, नेपालमै निर्णय गर्न सक्ने शक्ति भएको, नेपाल सापेक्ष, नेपाललाई केन्द्रमा राखेर आफ्ना कार्यहरू गर्ने महाअभियानलाई ज्वरो किलो महाअभियान भनिन्छ। पहिला त हामी ज्वरो किलो महाअभियानको बारेमा बुझौँ। ज्वरो किलो महाअभियान 2072 सालमा स्थापना भएको हो। एक दम्पतिले यसको सङ्कल्प गर्नुभयो कि आजदेखि मेरो जीवन यो देशको लागि समर्पित हुनेछ र मेरो व्यक्तिगत फाइदाको लागि केही कुराहरू हुने छैन भनेर एकजना दम्पतिले सङ्कल्प गर्नुभयो, यसको स्थापना गर्नुभयो अनि यसको आह्वान गर्नुभयो। त्यही आह्वानमा चाहिँ आज लाखौँ मानिसहरू जोडिएर यो क्षेत्रमा अघि बढिरहेका छन्। त्यस्ता विशिष्ट व्यक्तित्व हुनुहुन्छ युगद्रष्टा आदरणीय डाक्टर निर्मल मणि अधिकारीज्यू। उहाँको बारेमा अहिले म यहाँहरूलाई छोटकरीमा बताउँछु। उहाँको जन्म चाहिँ तनहुँमा भएको हो। उहाँले आफ्नो शिक्षा दीक्षा पुरा गरेर 2052 सालदेखि यो देशको अवस्था किन यसरी नाजुक भयो, आज विश्वमा चलेका सिद्धान्तहरूले किन विश्वको कल्याण गर्न सकेन, अनि हामी नेपाल चाहिँ किन पछाडि परिरह्यो त सधैँ। हाम्रो जो त बहुत महत्त्वपूर्ण संस्कृति सभ्यता भएको देश रहेछ, विश्वका महत्त्वपूर्ण धर्महरूको यहीँ उत्पत्ति भएको रहेछ। आज विश्वमा चलेका महत्त्वपूर्ण धर्महरूमा एक दुईवटा मात्रै विदेशमा उत्पत्ति भएका, अरू महत्त्वपूर्ण धर्महरू हिन्दू बौद्ध जैन किराँत यही क्षेत्रमा, यही हिमवत खण्डमा उत्पत्ति भएका रहेछन्। वेद यहीँ लेखिएको रहेछ। महत्त्वपूर्ण ऋषिहरू आजको हिसाबले भन्दा वैज्ञानिक, त्यो बेलाका वैज्ञानिक ऋषिहरूको जन्म र कर्मथलो यही रहेछ। यत्रो महत्त्वपूर्ण गौरवशाली प्राचीनता र इतिहास बोकेको आज नेपाल विभिन्न क्षेत्रमा विदेशी विधर्मी विजातीय तत्त्वहरूको चङ्गुलमा परेर आज नेपालमा हरेक कुराहरू बाह्य कुराहरू मात्रै ठिक हुन् भन्ने जुन वातावरण बनिरहेको छ र हाम्रो ज्ञान सिप के हो त भन्ने कुरालाई जसरी हाम्रा पिँढीहरूले भुल्दै लगेका छन्, यो कुरालाई जागृत गराएर नेपाललाई चाहिँ अहिलेको जुन सङ्कटको अवस्था छ, यो सङ्कटको अवस्थाबाट मुक्त दिलाउँदै विश्वको केन्द्रबिन्दु नेपाललाई कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको बारेमा खोज अनुसन्धान गरेर 2052 सालदेखि उहाँले विभिन्न आधुनिक विज्ञानका कुराहरू, राजनीतिशास्त्रका कुराहरू, अर्थशास्त्रका कुराहरू र हाम्रा पौराणिक ग्रन्थहरू, वैदिक ग्रन्थहरू, विभिन्न यो देशमा उत्पत्ति भएका विभिन्न धर्म सम्प्रदायका ग्रन्थहरूको गहन अध्ययन गरेपछि उहाँले एउटा निचोड निकाल्नुभयो कि आज संसारले खोजेको राज्य राष्ट्रको सिद्धान्त, सहृदयता दर्शन, आधारशिला चतुष्टय र सहृदयताको सम्बन्ध, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय र सहृदयताको सम्बन्ध, यी चारवटा कुराहरूलाई चाहिँ मार्ग निर्देशक सिद्धान्त मानेर हामी अघि बढ्नुपर्छ र नेपालको केन्द्रीयता र नेपालको प्रभुत्व विश्वमा कायम गर्नुपर्छ भन्ने मान्यताले उहाँले यो ज्वरो किलो महाअभियानको स्थापना गर्नुभयो। ज्वरो किलो महाअभियानमा विभिन्न विशिष्टीकृत संस्थाहरू छन्। अब ज्वरो किलो महाअभियानले चाहिँ आज हाम्रो देशमा धर्म संस्कार संस्कृतिको रूपमा कुन विखण्डन भइरहेको छ, कुन अवस्थामा हामी गइरहेका छौँ भन्ने कुरा यहाँहरूलाई ज्ञान नै छ। अर्थतन्त्रको हिसाबले हामी आज कसरी विदेशी प्रतिमानको पिछा लग्गु भएका छौँ, यो कुराहरू पनि यहाँहरूलाई ज्ञान नै छ।
आज हाम्रो शिक्षा नीति कसरी दास उत्पन्न गर्ने शिक्षा नीति लागू भएको छ। हाम्रो गुरुकुलीय पद्धतिमा प्राचीनतम शिक्षा नीतिमा कत्रो कत्रो महान कार्यहरू भएका छन्। यो कुरालाई हामीले चटक्क छोडेका छौँ। आज समाजको अवस्था कतातिर गइरहेको छ। आधुनिकताको नाममा र युरोपियन विदेशी कुराहरूलाई मान्दा आधुनिक हुन्छ भन्ने भ्रमपूर्ण धारणाले हाम्रा वैज्ञानिक तथ्ययुक्त कुराहरूलाई कसरी हामी छोड्दै लगिरहेका छौँ। यो कुराहरू आफूले मनन गर्नुहोस्, एकछिन आफूले सोच्नुहोस् कि आज धर्म संस्कार संस्कृतिको क्षेत्रमा, विज्ञान शिक्षाको क्षेत्रमा, समाजको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कति कुराहरू विसङ्गतिपूर्ण भएका छन्। हाम्रो आफ्नो भन्ने के छ? हामी नभएका त होइनौँ नि। सम्पन्नताले भरिपूर्ण हरेक महत्त्वपूर्ण र गौरवशाली कुराहरू भएको हाम्रो सभ्यता संस्कृति आज कुन रूपमा मासिँदै र नासिँदै गएको छ। विदेशीहरूको प्रभुत्वमा, विदेशीको वैचारिक जालमा हामी उनीहरूका कुराहरूलाई मात्रै सत्य मानेर अघि बढिरहेको परिप्रेक्ष्यमा र विदेशीले भनिसकेपछि चाहिँ त्यो कुरा सत्य हुन्छ, हाम्रो नेपालीले भनेको कुरा चाहिँ असत्य हुन्छ भन्ने जुन धारणा र मानसिकताको जन्म भएको छ, यी यस्ता कुराहरूलाई चिरेर प्रत्येक व्यक्तिले नेपाल सापेक्ष भएर नेपाललाई केन्द्रीयतामा राखेर नेपालको हित हुने र नेपालको पक्ष पोषण गर्दै हरेक गतिविधि र कार्यहरू गर्न सकियोस् भनेर यो महाअभियानको जन्म भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महाअभियानमा जरोकिलो प्रतिष्ठान छ, धर्म संस्कार संस्कृति हेर्ने, त्यस्तै गरेर सहृदयता समाज छ। सहृदयता यो समाजमा भएका विभिन्न जात जाति धर्म भाषाहरूलाई समन्वय गरेर समाहित गरेर एउटै एक आपसमा मिलेर सहृदयताको भावनाले बस्न सकुन् र उनीहरूले आफ्ना सांस्कृतिक पहिचानका कुराहरू चाहिँ स्वतन्त्र रूपमा गर्न सकुन् भन्ने भावनाले सहृदयता समाज छ। त्यस्तै गरेर शिक्षाको क्षेत्रमा अनुसन्धान गर्ने बेग्लै संस्था छ, परराष्ट्रको सम्बन्धमा अनुसन्धान गर्ने बेग्लै संस्था छ। हामी हरेक कुराको अनुसन्धान गरेर के निचोड हो, त्यो निचोड चाहिँ नेपाल सापेक्ष भएर हाम्रै कुराहरूको उदाहरण लिएर हामी त्यसलाई चाहिँ प्रतिमान कायम गर्छौँ भने विदेशी राम्रा कुराहरूलाई पनि हामी उदाहरणको रूपमा लिन सक्छौँ। तर केन्द्रीयता चाहिँ हाम्रै आफ्नो हुनुपर्छ। अनि यी यावत क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू, विशिष्टीकृत संस्था भन्छौँ हामी त्यसलाई, ती संस्थाहरू चाहिँ दर्ता भएर कार्य गरिरहेका छन्। अब हामीले त शिक्षा यस्तो हुनुपर्छ भन्यौँ, हामीले धर्म संस्कार संस्कृति यस्तो हुनुपर्छ भन्यौँ, सहृदयताको सम्बन्ध यसरी अघि बढाउनुपर्छ भन्यौँ, विभिन्न जात जाति धर्म वेशभूषालाई यसरी मिलाएर राख्नुपर्छ भन्यौँ। यो देश चाहिँ राज्य राष्ट्र सिद्धान्तमा आधारित हो है, राष्ट्र राज्यमा होइन। यो देशमा चाहिँ परापूर्व कालदेखि सबै जात जाति धर्म वेशभूषाका मानिसहरू मिलेर बसेका छन्। आज विखण्डनको जसले परिभाषा दिन्छ, जसले विखण्डनको बिउ रोपिरहेको छ, तिनीहरू गलत हुन् भन्ने यी यावत कुराहरू बुझाउँदै हामी लाँदाखेरि हाम्रा कुराहरू कसले सुन्ने? आज हरेक क्षेत्रमा राजनीति नै प्रधान रूपमा रहेको छ। राजनीतिले नै हरेक कुरालाई निर्देशित गर्न सक्छ। आज शिक्षामा हाम्रो नीति लागू गर्नको लागि हामीले पहिला राजनीतिमै हस्तक्षेप गर्नु पर्यो। राजनीतिमा हस्तक्षेप गर्नको लागि मौलिक जरोकिलो पार्टीको अभिनिर्माण गर्नु परेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। यसरी 10-12वटा विशिष्टीकृत संस्थाहरूले अहिले विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। राजनीतिको क्षेत्रमा मौलिक जरोकिलो पार्टी, धर्म संस्कार संस्कृतिमा जरोकिलो महाअभियान, समाजको सहृदयता समाज, यी यावत आफ्ना आफ्ना क्षेत्रमा विभिन्न काम गरिरहेको छन्। त्यस कारणले यो एउटा मात्रै कुरा बदल्नको लागि सुरु गरिएको अभियान होइन, यो त सयौँ हजारौँ कुराहरूलाई एकत्रित रूपमा परिवर्तन गर्दै लानुपर्छ भनेर सुरु गरिएको हुनाले यो महाअभियान हो। तसर्थ हाम्रो पार्टीको गठन किन गर्नु पर्यो, यत्र सयौँ पार्टीहरू भएको ठाउँमा हाम्रो नयाँ पार्टी किन चाहियो भन्ने कुरा यहाँहरूलाई मैले बुझाएँ। अब हाम्रा जम्मा राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय र सहृदयताको सम्बन्धलाई मुख्य मार्ग निर्देशक मानेर आज जरोकिलो पार्टी अघि बढिरहेको छ। जरोकिलो पार्टीले चाहिँ यो देशको समग्र कुराहरूलाई परिवर्तन गर्ने र हाम्रो नेपाल केन्द्रित, नेपाल सापेक्ष रूपमा अघि बढाउने। अघि मैले यहाँहरूलाई आधारशिला चतुष्टय भने, आधारशिला चतुष्टय भन्नाले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यी 4वटा कुराहरू चाहिँ हाम्रो आधारशिला चतुष्टयभित्र पर्छन्।
हजुरको विज्ञानको बुद्धि र प्रविधिको प्रगति हामीले अहिले आधुनिक कुराहरूबाट लियौँ। त्यसै गरेर धर्मको विवेक र सहृदयताको सम्बन्ध प्राचीन कुराहरूबाट लियौँ। त्यसैले हामी यो भन्न सक्छौँ कि यो आधुनिकता र प्राचीनताको सम्मिश्रण हो। प्राचीन भनेर हामी प्राचीन कुराहरूमा मात्रै अल्मलिरहने होइन, आधुनिक भनेर आधुनिक कुराहरूको पछि कुद्ने पनि होइन। यी कुराहरूलाई कसरी सामञ्जस्य रूपमा जोड्न सकिन्छ भन्ने नै आजको आवश्यकता हो र त्यही आवश्यकता हामीले परिपूर्ति गर्दै गइरहेका छौँ। त्यसै गरेर अब राजनीतिक रूपमा हामी अघि बढिसकेपछि हाम्रो चाहिँ विभिन्न विशिष्ट नेतृत्व हुन्छ। हाम्रो नेतृत्व विशिष्ट हुन्छ। विशिष्ट नेतृत्व भन्नाले यहाँहरूले के बुझ्नुहोस् भने सामूहिक नेतृत्व होइन। हाम्रो एकजनाको विशिष्ट नेतृत्व हुन्छ र विशिष्ट नेतृत्व गर्ने व्यक्ति चाहिँ हरेक कुरामा दक्ष हुनुपर्छ, हरेक कुरामा उसको दक्षता हुन्छ र उसले विशिष्टता हासिल गरेको हुन्छ र त्यस्तो व्यक्तिको निर्देशनमा हामी परिचालित हुनुपर्छ। आज हजुरले देखिरहनु भएको छ सामूहिकतामा के कस्ता अवस्थाहरू सिर्जना हुन्छन्। त्यस कारणले हामीले निर्णय गर्ने र कुराहरू चाहिँ विशिष्ट नेतृत्व हुन्छ। अनि सामूहिक कर्तृत्व सबैजनाले त्यो लक्ष्यलाई भेट्नको लागि काम गर्ने र स्वामित्व चाहिँ हाम्रो संस्थागत स्वामित्व हुन्छ। सबैले स्वामित्व वहन गर्न सक्ने। त्यसै गरेर यहाँहरूको केही जिज्ञासाहरू छ भने म त्यसलाई पनि आफूले जानेसम्म यहाँहरूलाई भन्न सक्छु। हजुरले भन्नुभयो राष्ट्र राज्य र राज्य राष्ट्रको कुरा के हो भन्नु। यसलाई छोटकरीमा बुझ्यो। राष्ट्र राज्यले के भन्छ भने यो युरोप केन्द्रित मान्यता हो। युरोप केन्द्रित मान्यताले चाहिँ के भन्छ भने युरोपमा चाहिँ जब द्वन्द्वको सिर्जना भयो त्यसलाई कसरी मिलाउने भन्दाखेरि एउटा सम्झौता भयो, एउटा सिद्धान्त उनीहरूले बनाए कि जात, धर्म, भाषा यी विविध कुराहरूको विविधताको आधारमा चाहिँ अलग अलग राज्यहरू गठन गरौँ। त्यसो गर्दा यो समस्याको समाधान हुन्छ होला भन्ने उनीहरूले सोचे। त्यही अनुसार गरे। केही समय त्यो समस्याको समाधान पनि भयो। तर आज विश्वको परिवेश कस्तो छ भने हरेक ठाउँमा एउटा मात्रै जात छैन, एउटा मात्रै धर्म छैन, एउटा मात्रै भाषा छैन। विविधतामा एकता भएर संसारमा यो घुलमिल भइरहेको अवस्थामा प्रत्येकलाई त्यसरी राज्य छुट्याउने अधिकार दिँदाखेरि यो कति टुक्रा हुन्छ होला। हजुरले स्पेनमा पहिला एकचोटि केही समय अगाडि स्पेनलाई टुक्र्याउनको लागि जनमत सङ्ग्रह भएको थियो। त्यतिखेर जनमत सङ्ग्रहमा टुक्र्याउने भन्ने पक्षमा मतदान पनि भयो। तर त्यहाँको सरकारले चाहिँ त्यसलाई मान्यता दिएन र अहिले टुक्रिनबाट भयो। त्यसरी टुक्रिने श्रृङ्खला सुरु भइसकेपछि कति टुक्रिन्छ। अब नेपालको परिस्थिति हेर्नुहोस्। यहाँ त सयौँ हजुरका धर्म, भाषा, जात जाति बसेको ठाउँ हो। अब यहाँ टुक्र्याउने नीतिलाई हामीले प्रश्रय दियौँ भने यो देश कुन रूपमा जान्छ होला यो कुराको हेक्का राख्नु भएको छ। तसर्थ हाम्रो परापूर्वकालदेखि वैदिक सभ्यतादेखि चलिआएको सबै जात जाति धर्म भाषाहरू एक आपसमा मिलेर सौहार्दपूर्ण र सहृदयताको सम्बन्धमा बसिरहेको अवस्थामा आज यो विदेशी प्रतिमानको आधारमा यो देश टुक्र्याउने खेल खेल्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। सबैले मिलेर बस्ने र आफ्ना सांस्कृतिक अधिकारहरूलाई प्रयोग गर्ने, आफ्नो संस्कृतिलाई बढाउनको लागि, आफ्नो धर्मलाई भाषालाई बढाउनको लागि अघि बढ्ने, त्यसको परिपालन गर्ने। धर्मलाई बढाउने भन्दाखेरि यहाँहरूले फेरि यो नसोच्नु होला कि विजातीय धर्म यो जुन यो देशमा उत्पत्ति भएको होइन त्यसको स्वामित्व चाहिँ हामीले त्यो हाम्रो मौलिक होइन। जुन कुरा हाम्रो मौलिक होइन त्यसलाई चाहिँ अनुसरण गर्न चाहिँ पाइन्छ, तर त्यसलाई चाहिँ धर्म परिवर्तन गर्ने खेल खेल्न चाहिँ पाइँदैन भन्ने हाम्रो महत्त्वपूर्ण कुरा रहेको छ। यसरी विभिन्न जात जाति धर्म समुदायलाई एकत्रित रूपमा जोडेर त्यो समग्र समष्टि रूप नै एउटा राज्य राष्ट्र हो है। राज्यको आधार चाहिँ जात जाति धर्म भाषा हुनु हुँदैन भन्ने मान्यता राज्य राष्ट्रले राखेको छ। त्यसै गरेर सहृदयताको सम्बन्ध भन्नाले यो चाहिँ वैदिक कालदेखि नै चलिआएको कुरा हो। वेदमै उल्लेख भएको, बौद्ध धर्ममा, किराँत धर्ममा, जैनमा उल्लेख भएको सहृदयताको सम्बन्ध हाम्रो हिन्दू दर्शनले, हाम्रो सनातनी दर्शनले, हाम्रो वैदिक र बौद्ध दर्शनहरूले, हाम्रो नेपालमा उत्पत्ति भएका दर्शन र सिद्धान्तहरूले के भन्छ भने
तिमी मनुष्य भएर जन्मेपछि हरेक संसारका प्राणीहरू, हरेक चराचर जगत, ढुङ्गो माटो बालुवासँग पनि तिमी सहृदय बन, अनि मात्रै यो पृथ्वीको कल्याण हुन्छ, यो सारा प्राणीहरूको कल्याण हुन्छ। मनुष्य भएर जन्मेपछि सारा प्राणीहरूको कल्याण गर्नु पनि तिम्रो दायित्वमा पर्छ भन्ने कुरा बताएको छ। त्यस कारणले यी यावत कुराहरूलाई हाम्रो मौलिकताको कसीमा दाँजेर अघि बढ्ने नै जरो किलो महाअभियान र मौलिक जरो किलो पार्टीको मुख्य लक्ष्य रहेको कुरा म यहाँहरूलाई निवेदन गर्दछु। आजलाई यति नै। धन्यवाद। जय जरो किलो, जय स्वदेश।